Hello everyone, welcome to my channel. So today I'm trying use the Vagrant environment create algorithm. Just mas I'm your Ubuntu explore version. The Ubuntu भित्र चाहिँ हामीले Jenkins install गर्दैछौँ. So Vagrant भनेको चाहिँ एउटा small portable virtual environment बनाउने सफ्टवेयर भइहाल्यो. अब त्यसमा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि फर्स्टमा एउटा फोल्डर क्रिएट गरौँ. सो त्यो फोल्डरलाई चाहिँ हामी डेस्कटपमा क्रिएट गर्छौँ. फोल्डरको नाम चाहिँ अहिलेलाई ब्याकग्राउन्डै भनेर राखिदिउँ. ब्याकग्राउन्ड अब यो ब्याकग्राउन्ड भन्ने फोल्डरमा हामीले यी खाली छ अहिले. अब यो भित्र एउटा भ्याग्रेन्ट बक्स भन्ने हामीले जुन यो सिस्टममा पहिला डाउनलोड गरिसकेको छौँ. त्यो भ्याग्रेन्ट बक्स भनेको चाहिँ ओएस हो. ओएसको रिपोजिट्री भनौँ न, लोकल रिपोजिट्री. त्यो चाहिँ हामीले भ्याग्रेन्ट क्लाउडबाट तानेछौँ. अहिले मसँग भएको चाहिँ कुन छ भन्दा यो Ubuntu 20.4 भन्ने छ. सो यसलाई नै हामी यो भ्याग्रेन्ट भन्ने फोल्डरभित्र सेटअप गर्छ, इनिसियलाइज गर्छ. सो त्यसको लागि चाहिँ फर्स्टमा भ्याग्रेन्ट इमेज अनि बक्सको नाम Ubuntu -20.104. सो अब हाम्रो भ्याग्रेन्ट फाइल चाहिँ बनिसकेको छ. सो यो भ्याग्रेन्ट फाइललाई एक्चुली यसको कोड के छ भित्र हेरौँ न है. सो यो चाहिँ हाम्रो भ्याग्रेन्ट फाइल जुन क्रिएट भएको छ त्यसको कोड हो. अब यो ओएसलाई चाहिँ हामीले चाहिँ ब्रिज नेटवर्कमा इनेबल गर्छौँ. सो यो चाहिँ पब्लिक नेटवर्कलाई यसरी ह्यासट्यागहरू चाहिँ इनेबल हुन्छ. सो यसलाई सेभ गरिदिउँ. अबको लागि चाहिँ हाम्रो ओएसमा अब इन्टरनेट मजाले चल्ने भयो. सो अब यसलाई लोड गरौँ. पहिला भ्याग्रेन्टलाई लोड गर्नको लागि भ्याग्रेन्ट अप भन्ने कमान्ड दिउँ. यसले चाहिँ भ्याग्रेन्टलाई अन गर्छ. अब हाम्रो भिएम स्टार्ट हुँदैछ. सो यो भिएम स्टार्ट भइरहेको बेला चाहिँ अब जेनकिन्सलाई पनि एकचोटि सरेर हेरिहालौँ न जेनकिन्स कसरी काम गर्छ. सो जेनकिन्स भनेको चाहिँ एउटा एक्सटेन्सिबल अटोमेसन सर्भर भयो. Jenkins can also be used as a simple CI server, continuous integration server, or यसलाई continuous delivery hub for any project जस्तै पनि काम आउँछ. सो Jenkins डाउनलोड गर्नको लागि चाहिँ jenkins.io भन्ने फाइल पेजमा जाऊँ. यो चाहिँ जेन्किन्सको अफिसियल वेबसाइट भयो. डाउनलोड सेक्सनमा गयौँ. हामी चाहिँ अब अहिले उबुन्टुको लागि डाउनलोड गर्दैछौँ. सो उबुन्टुमा यो कोडहरूलाई अब कपी गर्दै हामी पेस्ट गर्छौँ. सो यसलाई भिएम पनि लोड हुँदैछ एकछिन न. यो भिएम लोड भएको छ. अहिले चाहिँ भ्याग्रेन्ट स्ट्याटस हेरौँ के छ. सरी, भ्याग्रेन्ट स्ट्याटस. सो हाम्रो भिएम लोड भइसकेको छ. डिफल्ट भिएम भन्ने छ. यो चाहिँ रनिङ स्टेटमा आयो. अब हामी यो भिएमभित्र पस्नको लागि चाहिँ यसलाई एसएसएस गर्छ. सो यो चाहिँ हाम्रो कोड. अब एसएसएस गरेपछि हामी चाहिँ त्यो उबुन्टुभित्र गइसकेका छौँ. सो यसको भर्जन पनि हजुरले चेक गर्न सक्नुहुन्छ. भर्जन चेक गर्नु लागि पहिला इटिसी फोल्डर सरी इटिसीमा जाउँ अनि हाम्रो सो हाम्रो अहिलेको चाहिँ उबुन्टु भर्जन 20.04 भन्ने फोकल फोसा भन्ने हाम्रो चाहिँ यो ओएस रन भइरहेको छ. सो अब हामी यसमा चाहिँ पहिला यसलाई अपडेट गरिहालौँ. अपडेट गरौँ. यो अपडेट हुन्छ. सो नेक्स्टमा अब जेनकिन्स इन्स्टलेसनतिर जाउँ. सो फर्स्ट यो कोडलाई कपी गरौँ. फर्स्ट यो जेनकिन्सको लागि त्यसलाई पेस्ट गरिदिउँ यहाँ. राइट. अब त्यसपछि सेकेन्ड कोड यो कोडलाई कपी पेस्ट गरौँ. यो पनि भयो. अब थर्डमा चाहिँ यो कोडलाई
कपी पेस्ट गर्दै जाउँ लाइन बाई लाइन ओपन JDK पनि कपी गरौँ त्यसलाई चाहिँ सबैलाई यसको लागि वाइ दिनुहोस् थर्डमा इन्स्टल जेन कपी गरौँ इन्स्टल हुँदैछ ओपन JDK फर्म कन्फिग भन्ने So open JDK चाहिँ इन्स्टल भइसकेको छ हाम्रो अब यसमा चाहिँ जेनकिसलाई इन्स्टल गर्दैछ YD जेनकिस इन्स्टल हुँदैछ सो इन्स्टल भएपछि फर्स्टमा हामी भर्जन चेक गर्छौँ त्यसले गर्दा चाहिँ इन्स्टल भयो होइन हाल्यो भने कन्फर्मेसन जस्तै भयो देन आफ्टर हामी आइपी चेक गरेर जेनकिस सर्भरलाई ओपन गर्छौँ Our setup चाहिँ सकिएको छ एक्चुअली जेनकिन्स अब भर्जन चाहिँ हेरिहाल्यो सो जेनकिन इन्स्टल भएको छ अब एक्चुअली यो पिसीको यो यसको आइपी हेर यसको आइपी चाहिँ अहिले हामीले पाएको यो आइपी हो सो यो आइपीमा हाम्रो जेनकिन्स लो भएको छ कि भएको छैन हेर्ने 192.168.1.17 जेन युजर पोर्टेज अहिले 82 लिन्छ सो ओके हाम्रो जेनकिन्सको स्टार्टिङ पेज आएको छ सेटिङ पेज आएपछि फर्स्ट इनिसियल पासवर्ड जेनेरेट गर्नुको लागि यसलाई कपी गर्नु होला अनि टर्मिनलमा सुडो दिएर क्याट यु गरेपछि हजुरलाई एउटा एडमिन पासवर्ड आउँछ इनिसियल पासवर्डलाई कपी गर्नुहोस् अनि यसलाई यसमा पेस्ट गरिदिनुहोस् सो हाम्रो सेटअप सुरु भएको छ सो इन्स्टल सजेस्टेड प्लगइन नै गरिदिन्छ सुरुमा चाहिँ अब यसले चाहिँ आफूले चाहिने प्लगइनहरू अटोमेटिक गेमबाट यसको अनलाइनबाट डेबुबाट पानेर इन्स्टल गर्छ सो यो सकेपछि चाहिँ अब अर्को एडमिन पेज आयो अब यसमा चाहिँ आफ्नो डिटेल राखेर जेनकिन्सलाई कसरी लगइन गर्ने लगआउट गर्ने त्यसको एडमिन र युजर नेम पासवर्ड हजुरले अब जेनेरेट गर्न सक्नुहुन्छ एन्ड यसरी नै हो जेनकिन्स सो भने ओके सो अब अर्को भिडियोमा भेटौँ जस्तो थ्याङ्क यू बाई